आउनुहोस् भक्तवृन्दहरू, अब हामी महाभारत कथाको दोस्रो भागमा प्रवेश गरौँ। हिजो राजा शान्तनुलाई गङ्गाले छोडेर आफ्नो पुत्रलाई लिएर गइसकेकी थिइन्। हिजोको कथामा हामीले श्रवण गऱ्यौँ र राजा शान्तनुको जीवनमा अनेकौँ खुसी, आज कुनै आशा पनि अब बाँकी रहेन। गङ्गा र आफ्नो पुत्रको याद गर्दै राजा बसिरहे। सबै कुराहरू त अब शान्तनुको जीवनमा लुटिसकेको थियो। सबै कुराहरू आज सकिसकेको थियो। अब त उनीहरूको सम्झना मात्रै बाँकी थियो र गङ्गाप्रति उनलाई यति धेरै प्रेम भइसकेको रहेछ। आज गङ्गाले छोडेर जाँदा मात्रै राजा शान्तनुलाई थाहा भयो, अब त यो जीवन नै शून्य भइसकेको रहेछ। यत्तिकैमा राजा एक दिन गङ्गाका किनारमा घुम्दिरहँदाखेरि एउटा युवकलाई आफ्नो बाँडले गङ्गाको पानीलाई, गङ्गाको जललाई हजारौँ फुट माथि उठाइरहेको देखे अचानक। र उसको बाणमा यति महान शक्ति देखेर राजा शान्तनु स्वयं हैरान भए, आश्चर्य भए। यस्तो महान शक्ति त ठुला ठुला वीरहरूमा पनि हुँदैन, तर यो त बालक भएर यति वीर। यो युवक कसको छोरो हो, कसको सन्तान हो, कसको पुत्र होला? राजा शान्तनु आश्चर्यले गर्दा त्यस युवकलाई हेर्दै युवकसँग सोध्न थालेछन्, हे वीर युवक, तिमी को हो? तिमी कसका छोरा हो? तिम्रो पिता माता को हुनुहुन्छ? सोच्दै मात्रै थिए, त्यो युवकले केही भन्नुभन्दा अगाडि नै त्यस समयमा पवित्र गङ्गाको नदीबाट, गङ्गाको नदीको जलबाट एउटा स्त्रीको रूप धारण गरेर त्यस युवकको हात समातेर उभिन् र हाँस्दै राजा शान्तनुतर्फ हेर्दै भनिन्, के हो राजन, हजुरले चिन्नु भएन हामीलाई? हे गङ्गे, के म तिमीलाई बिर्सिन सक्छु र? तिमी मेरै शरीरको एक एक अङ्ग हो। तिमी बिना त आज राजा शान्तनु अधुरो छ। जबदेखि तिमी मेरो जीवनबाट गयौ, मेरो त सबै कुरा गयो गङ्गे। हे मानव श्रेष्ठ, गङ्गाले भन्छन्, म हजुरको दुःखलाई राम्रोसँग जान्दछु, त्यसैले त यस बालकलाई आफैले हजुर समक्ष लिएर आज म आएकी छु। यो हाम्रो 8औं छोरो हो, यसको नाम मैले देवव्रत राखेको छु। यसले वशिष्ठ गुरु सहित अन्य सबै गुरुहरूसँग, ऋषिमुनिहरूसँग सबै प्रकारका विद्या, अस्त्र शस्त्र र परशुरामजीसँग सबै शस्त्र विद्याहरू सकेर निपुणता ग्रहण गरिसकेको छ। हे राजन, यो यति ठुलो महावीर भइसकेको छ कि ठुलाभन्दा ठुला वीर पनि यसका अगाडि अब टिक्न सक्दैनन्। अब म उनै माता गङ्गा हुँ। अब मलाई बिर्सिनुहोस्। तपाईँको दुःख देखेर नि म यसलाई लिएर यहाँ आएकी छु। अब यो तपाईँ र मेरो प्रेमको अमर निशानी भनेको यही पुत्र देवव्रत हुनेछ। अनि गङ्गा त्यहाँबाट गइसकेकी थिइन्। त्यस समयमा राजा शान्तनुले अगाडि बढेर आफ्नो छोरालाई छातीमा टाँसेर प्रेम गरे र त्यस छोरामा शान्तनुलाई गङ्गाको चित्र देखिरहेको थियो। यो देवव्रत नै हो। महाभारतको नाम यिनैको भीष्म पितामह बन्न पुग्यो। एकचोटि फेरि राजा शान्तनु शिकार खेल्दै यमुनाको तटमा पुगे। फेरि त्यहाँ एक परम सुन्दरी कन्या उभिएर आफ्नो शरीरलाई हावामा झुलाउँदै नृत्य गरिरहेकी थिइन्। अनि शान्तनुको चञ्चल मन त्यस सुन्दरीलाई देखेर व्याकुल भयो। सारा शरीरमा गर्मी हुन थाल्यो, शरीरमा आगो बल्न थालेको जस्तो भयो। चिसो हावा लिँदै राजा शान्तनु त्यस सुन्दर कन्याको छेउमा गए। फेरि उसैतिर हेरेर प्रेमपूर्वक दृष्टिले हेर्दै सोध्न लागे, हे देव सुन्दरी, मेरो नाम सत्यवती हो। म केवटराज दासराजकी छोरी हुँ। अनि हजुर, म यो देशको राजा शान्तनु हुँ। सत्य कुरा त यो हो कि म तिमीलाई देख्ने बित्तिकै मेरो मन आज चञ्चल भएको छ र मेरो हार्दिक इच्छा यो हो कि तिमी मेरी अब रानी बन। मेरो शून्य दरबार तिमी जस्तै राम्री सुन्दरीको प्रतीक्षा गरिरहेको छ। राजन, मलाई खुसी लाग्यो, हजुरले मलाई मन पराउनु भयो। तर यो कुरा हजुरलाई थाहा छ कि मेरो विवाहको निर्णय मेरो पिता राजा केवटराज दासराजले नै गर्नुहुन्छ, किनकि म पिताकी आज्ञाकारी पुत्री हुँ। यसैले हजुरले यदि मसँग विवाह गर्नुहुन्छ भने उहाँ मेरो पिता, उहाँसँगै गएर आज्ञा लिनुपर्ने हुन्छ। ठिक छ, म भोलि उहाँको सेवामा हाजिर हुन्छु। यस्तो भन्दै राजा उहाँबाट हिँडे। सत्यवती आफ्नो हुनेवाला पतिलाई जाँदै गरेको हेरिरहे। दोस्रो दिन बिहानै राजा शान्तनु आफ्नो रथ लिएर केवटराज भएको ठाउँमा पुगे र उनको अगाडि हात जोडेर प्रार्थना गरे कि हजुर मेरो विवाह आफ्नी छोरी सत्यवतीसँग गरिदिनु भनेर। राजा शान्तनु, म हजुरलाई राम्रोसँग जान्दछु। मलाई यो पनि थाहा छ कि योभन्दा अगाडि हजुरको एउटा सन्तान छन्, एक पुत्र छन् जसको नाम हो देवव्रत।
राजन, म हजुरसँग आफ्नी छोरीको विवाह एक शर्तमा मात्र गर्नको लागि तयार छु। कस्तो शर्त? यो हो कि हजुरको राज्यको राजगद्दीमा केवल अधिकारी केवल मेरी छोरीको पेटबाट जन्मिनेवाला छोरो नै हुनु परोस्। भन्नुहोस्, मन्जुर छ भने यो मेरो शर्त। राजा शन्तनुले यो शर्त सुन्ने बित्तिकै शान्त भए। उनको अनुहारको रङ आज पहेँलो भयो। किन? उनको आँखामा आज सामुन्नेमा आफ्नो छोरो देवव्रतको अनुहार घुम्न थाल्यो। शान्तनु त्यस समयमा केही बोलेनन् र चुपचाप घर फर्किए। राजाको हालत देख्दा यस्तो लाग्थ्यो कि उनी धेरै दिनदेखि बिरामी भएका थिए। रङ पहेँलो हुँदै गएको थियो, अनुहार उदासी, ओठमा सुक्खापन जमेको थियो। जब देवव्रतले आफ्नो बुबा यस्तो हालत देखे पुत्रले, तब उनी एक दिन पिताको छेउमा गएर पिताजीको अगाडि गएर आज्ञाकारी पुत्र देवव्रतले भने, पिताजी, आज हजुरलाई के भएको छ? आज मुखमा मलिनता म किन देखिरहेको छु? यद्यपि राजा शन्तनु कामाग्निको प्रचण्ड तापमा जलिरहेको अवस्थामा थिए, तर मनले खोजे जस्ती कन्या भेटिए पनि भए तापनि दासराजको प्रस्ताव स्वीकार गर्ने अवस्थामा रहेनन्, किनकि एउटा गहिरो वेदना लिएर उनी हस्तिनापुर आइसकेका थिए। तर उनलाई ती कन्याको पनि याद आइरहेको थियो। राजा हर समय चिन्तामै रहनु र आफ्नो जीवनलाई आफैले नष्ट दिन थाले, कष्ट दिन थाले। यसको कारणले कसैलाई पनि थाहा भएन। राजा चिन्तित भएको कुराले उनका प्रिय पुत्र देवव्रतलाई समेत असह्य हुन थाल्यो। कारण पत्ता लगाउन एक दिन देवव्रत स्वयं पिताश्री समक्ष गएर प्रश्न गर्न थाले, पिताजी, अब भन्नुपर्छ तपाईँले। देवव्रतले भने, पिताश्री, हजुरको जताततै राम्रै राम्रो चर्चा छ। यो पृथ्वीको सारा राजाहरूमा हजुर नै एक अधीनमा हुनुहुन्छ। हजुरको आदेश मान्य हुन्छ। यसो हुँदाहुँदै पनि हजुर पीर माने जस्तो चिन्तारूपी अग्निमा जल्न परे जस्तो देखिनुहुन्छ कि यो सबै कुरा के हो? किन यस्तो भएको छ? हजुरलाई कुनै कडा रोग लागेको त छैन? हजुर यसरी चुपचाप बसेर कसैको ध्यान गरे झैँ किन देखिनुहुन्छ? मलाई किन केही भन्नुहुन्न? हजुरको म पुत्र हुँ। मन बहलाउन कतै घुमफिरका लागि बाहिर पनि जानुहुन्न। अनुहार खिन्न छ, दुब्लाउँदै जानुभएको छ। यी सबै कुराको खास कारण के हो म जान्न चाहन्छु। कतै म कुनै उपाय गर्न सके पिताजी हजुरको सेवा गर्नेछु भनेर देवव्रतले भने। आफ्ना एक मात्र परम प्रिय पुत्र गंगा नन्दन देवव्रतको आफ्नो समस्याप्रति चासो देखेर देवव्रतसँग शन्तनुले भने, छोरा, तिमीले ठिक अनुमान गरेका छौ, यसमा सन्देह छैन। म चिन्तामा डुबेको छु। त्यो चिन्ता कस्तो हो म बताउँछु। तिमी हाम्रो विशाल वंशका एकमात्र पुत्र हो। तिमी पनि धेरै अस्त्र शस्त्रको अभ्यासमा लागिरहन्छौ, पुरुषार्थका निमित्त खटिरहन्छौ। म यो संसारको अनित्यतालाई हेरेर निरन्तर शोकग्रस्त र चिन्तित रहने गरेको हुँ। कुनै प्रकारले तिमीमाथि कुनै आपत्ति आयो, कसैले आक्रमण गर्यो भने त्यही क्षण हाम्रो वंश समाप्त हुनेछ, यसमा शङ्कै छैन। र तिमी कसैका 100 छोरा भन्दा पनि महान छौ, त्यो मलाई थाहा छ। त्यसैले म पुनः विवाह गर्न चाहन्न। तर हाम्रो वंश परम्परा र संस्कार नहो, मलाई पुनः पत्नीको चाहना भइरहेको छ। यसै कारणले म उचित निर्णय लिन सकिरहेको छैन। तिम्रो कल्याण होस् देवव्रत भने। शान्तनुले आफ्ना प्रिय पुत्र देवव्रतसँग फेरि भने, धर्मवादी विद्वानको मत छ, एक पुत्र मात्र हुनु नहुनु बराबर हो। त्यो एउटा पुत्र कतै केही भयो भने कुल नै नष्ट हुन्छ। पिताजी, यो मानव मात्रमा पनि होइन, सबै प्राणीमा पनि लागू हुन्छ। यहाँ धेरै कुरा छन् जो तपाईँले बताए जस्तो छैन। यसै कारणले म सन्देहमा परेको हुँ। त्यसो भएको हुनाले हे पिताजी, मैले के गर्नुपर्छ हजुरले त्यो बताउनुहोस्। बुद्धिमान देवव्रतलाई स्पष्ट भइसकेको थियो। उनी आफ्ना पिताका सबै कुराहरू, मनका भावनाहरू जान्न चाहन्थे र देवव्रत आज पिताजीलाई विवाह गर्ने इच्छा भएको यो कुरो थाहा पाएर आफ्ना पिताजीका हितैषी, बुढा हितैषी मित्र मन्त्रीसँग गएर कुरा गर्न लागे र उनीहरूका बीच कुराकानी भए। मन्त्रीले भने, महाराज, उनी एक कन्यासँग विवाह गर्न चाहन्छन्, तर हजुरलाई यो कुरो भन्न चाहँदैन। त्यो कुरा सुने पछाडि देवव्रतले आफ्ना पिताका सारथीसँग सोधे, तपाईँ मेरो पिताजीको सारथी मात्र नभएर मित्र पनि हुनुहुन्छ। तपाईँलाई अवश्य थाहा छ मेरो पिताजीको कुन स्त्रीसँग, कुन कन्यासँग अनुराग छ, बताउनुहोस्। तपाईँ ठिक भन्नुहोस्। सारथीले सबै कुरा बताइदिए पछाडि राजकुमार देवव्रत केही सहयोगी समेत लिएर पिताजीको निमित्त कन्या माग्नको लागि धीवर दासराज कहाँ गए।
अनि दासराजले पुरानै कुरा दोहोर्याए। आफ्ना पिताको सुखका निमित्त जुनसुकै अप्ठ्यारो र सहने अनि सहन गर्ने मन बनाएर गएका राजकुमार गंगानन्दन देवव्रतले भने, हुन्छ ठिक छ, सत्यवतीबाट जो पुत्र जन्मन्छ त्यही राजा हुनेछ, मबाट जन्मिएको हुँदैन। देवव्रतका कुराबाट सिद्ध भइसकेको थियो। तर दासराथले अर्को प्रसङ्ग ल्याएर भने, हे राजकुमार, तपाईँ सत्यवादी हुनुहुन्छ, तपाईँले भने पछाडि फरक नै पर्दैन, मलाई थाहा छ। त्यसैले मेरी कन्याबाट जन्मनेले त राजकाज पाउने नै भयो। तर पनि यहाँ अर्को सानो कुरा, एउटा समस्या रह्यो। त्यो के हो भने, तपाईँ पनि र तपाईँका विवाह गरे पछाडि तपाईँबाट छोरा हुन्छन्। ती तपाईँबाट जन्मेका छोराहरू विरोधी हुन सक्दैनन् र तपाईँ त सत्यवादी हुनुहुन्छ। तपाईँलाई त पिताजीको राज्य चाहिँदैन, तपाईँका पुत्रहरूलाई चाहिन्छ। कुरा साह्रै अप्ठ्यारो आएको हो। तर पनि महामना देवव्रतले त्यसलाई केही पनि होइन जस्तो गरेर भने, हे निषादराज, आजबाट मेरो आजीवन ब्रह्मचर्य व्रत हुनेछ। तपाईँ ढुक्क हुनुहोस्, आजीवन ब्रह्मचर्यको व्रत धारण गर्छु अनि म विवाह गर्ने छुइनँ। यति भए पछाडि सन्तान जन्मिँदैनन् र तपाईँकै छोरीबाट जन्मेका सन्तानहरूले नै वंशलाई अगाडि बढाउनेछन्। यति कुरा भए पछाडि निषादराज अर्थात् दाशरथले आफ्नी छोरी सत्यवती दिन स्वीकार गरे पछाडि देवव्रतले सत्यवतीलाई आफ्नो रथमा राखेर आएर पिता शन्तनुलाई सोपे। राजा शन्तनु खुसी भए। सबैले देवव्रतको कठोर प्रतिज्ञा र प्रशंसा गरे। आज शन्तनुले देवव्रतलाई इच्छा मृत्युको वरदान दिए। कठोर प्रतिज्ञा गरेको हुँदा त्यस दिनबाट देवव्रतको नाम भीष्म भनेर प्रतिज्ञा गरेको हुनाले, भीष्म प्रतिज्ञा लिएको हुनाले भीष्म भनेर उनको नाम चिनियो। राजा शन्तनु र सत्यवतीको विवाह सम्पन्न भयो। तर कता कता शन्तनुलाई लाग्यो, मैले आज मेरो छोरो देवव्रतबाट यति कुरा पाएँ जो संसारका हरेक पिताहरूले पुत्रहरूबाट पाउँदैन। किनभने बुबाको इच्छा पूर्ति गर्नका लागि आफ्नो सबै चिज त्याग गरिदिए र उनले आमालाई साथमा लिएर आए। त्यो देख्दाखेरि त एकचोटि त शान्तनुले भने, छोरा तिमीले यो के गर्यौ? यो राज्यमा तिम्रो नै अधिकार थियो, यो अन्याय हुन्छ भने बुबा, आफ्नो खुसीले त्याग गर्नु अन्याय हुँदैन। हजुर मलाई आशीर्वाद दिनुहोस् कि मैले आफ्नो कर्तव्यको पालना गरेको छु, मलाई त्यसैमा सर्वश्रेष्ठ लाग्छ। छोरा, म तिमीलाई यो आशीर्वाद दिन्छु कि तिमी जबसम्म यो संसारमा बाँच्न चाहन्छौ तबसम्म बाँच्नेछौ। तिमी केवल आफ्नो इच्छाबाट मात्रै मर्नेछौ। तिम्रो तनु शरीर तिम्रो यो संसारमा तिम्रो इच्छा भइन्जेल रहिरहनेछ। इतिहासमा तिम्रो नाम भीष्म पितामहको रूपमा जानिनेछ। तिम्रो त्यो त्यागले नै तिमीलाई अमर गर्नेछ। यस्तो भनेर राजा शन्तनुले आफ्नो छोरालाई अङ्कमाल गरे। दुवैजनाको आँखाबाट आँसुहरू निक्लिरहेको थियो आज खुसीका। सत्यवती पनि आज मूर्ति जस्तै देवव्रतलाई स्नेहपूर्वक हेरिरहेकी थिइन्। कत्रो ठुलो त्याग गङ्गाका पुत्र देवव्रतको, कत्रो धेरै ठुलो तपस्या, कत्रो धेरै ठुलो प्रतिज्ञा। यतापट्टि सत्यवती दरबारमा रानी बनेर आइन्। तर राजा शान्तनु आफ्नो दुःखलाई केही हदसम्म बिर्सिरहेका थिए। सत्यवतीलाई पाए पछाडि फेरि एक दिन केही समय पछाडि जब सत्यवतीको कोखबाट एक एक गरेर दुई छोराहरू जन्मिए तब दरबारको वातावरण नै फरक भइसकेको थियो। त्यसमध्येबाट एउटाको नाम रह्यो चित्राङ्गत र अर्काको नाम रह्यो विचित्रवीर्य। दुईजना पुत्रहरू जन्मिए। जब दुवै दाजुभाइ जवान भए तब राजा शान्तनुको मृत्यु भयो। आमा सत्यवतीको आज्ञाबाट भीष्मले चित्राङ्गतलाई राजगद्दीमा बसाएर देशको राजा बनाइदिए। राजा शान्तनु पनि आफ्नो समयको महावीर मानिन्थे। उनी बाँचुन्जेल कुनै सानातिना राजाहरूको यस्तो हिम्मत कहाँ थियो र जो उनको देशतर्फ आँखा लगाओस्। तर जब चित्राङ्गत राजगद्दीमा बसे तब छिमेकी राजा गन्धर्वराजले उनको देशमा आक्रमण गरिदिए र चित्राङ्गतको त्यस राजासँग कुरुक्षेत्रको मैदानमा 3 वर्षसम्म युद्ध लडाईँ भइ नै रह्यो। दुवै राजा यति बहादुर थिए कि लडाईँको निष्कर्ष हुन त कठिन भइसकेको थियो। अन्तिममा शन्तनुका छोरा चित्राङ्गत युद्धमा शहीद भए, मारिए र उनको मृत्यु पश्चात भीष्मले पुनः विचित्रवीर्यलाई राजगद्दीमा बसाए। र विचित्रवीर्यको उमेर त्यस समयमा कम थियो। तर पनि भीष्मको इच्छा थियो कि उसको छिट्टै विवाह होस् भनेर, किनकि उनले स्वयं त सम्पूर्ण उमेर नै विवाह नगर्ने प्रतिज्ञा गरेका थिए भीष्मले, देवव्रतले।
र ती दिनमा काशी नरेशले आफ्नी 3वटी छोरी राजकुमारीहरूको स्वयंवरको रचना गरेका थिए र काशी राजका 3वटी छोरीहरूको नाम थियो अम्बा, अम्बिका र अम्बालिका। आमा सत्यवतीलाई साथमा लिएर भीष्म एक्लै रथमा बसेर काशीमा पुगे र सभा आरम्भ हुने बित्तिकै सबै राजाहरूसँग ती कन्याहरूको परिचय गराइयो। तब जब भीष्मको पाली आयो तब कन्याहरूले भीष्मको वृद्धत्व अनि फुलेको कपाल देखेर नाक बङ्ग्याए अनि मनमनै सोच्न थाले कि कतै यो बुढोसँग त विवाह गर्नु नपरोस् भनेर। उता बाँकी राजाहरूले जब भीष्मले हेरे उनको उमेर थाहा पाए र उनको प्रतिज्ञा पत्ता लगाएर तब सबै उनलाई व्यङ्ग गर्दै हाँस्न लागे। भीष्मले आफ्नो यो अपमान त्यो सभाको बीचमा सहन सकेनन्। उनी महाबली त छँदै थिए र उनको लागि यो कठिन त थिएन र 3वटी कन्यालाई उठाएर आफ्नो रथमा हालेर हस्तिनापुर लग्न आफ्नो अपमानको बदला लिने एकमात्र मार्ग यही नै थियो। रिसले भरिपूर्ण भएका भीष्मले त्यसै समयमा 3जना कन्याहरूलाई उठाएर आफ्नो रथमा हाल्दै थिए। जाओ, जसलाई आफ्नो आमाको दुध पिएको छ, यदि त्यसमा हिम्मत छ भने छुटाएर लग्नु तिनै कन्यालाई। यिनीहरूलाई अब म लिएर जाँदैछु। तिमीहरू सबै मिलेर मेरो मजाक उडाइरहेका थियौ होइन? अब आओ, यदि मेरो तरबारको सामना गर्न सक्छौ भने तिमीहरू तयार हौ। र सबै राजा भीष्मको शक्ति देखेर पछाडि हटे। तब उनीहरूमा कसैको पनि हिम्मत थिएन कि भीष्मको तरबारको अगाडि जाने र भीष्मलाई त देवताहरूको शक्तिको वरदान प्राप्त बने थियो। बस अरू के हुन्थ्यो र। भीष्मले ती 3 कन्याहरूलाई रथमा बसाएर हस्तिनापुर लगे। त्यसै समयमा विचित्र वीर्यको विवाहको तयारी हुन लाग्यो। उता काशी नरेशकी छोरी अम्बाले भनिन्, राजन, हे भीष्म, मैले त मनमा नै पहिले नै राजा साल्वलाई आफ्नो पति मानिसकेको थिएँ। हजुर धर्मात्मा हुनुहुन्छ, हजुर कृपा गरेर मलाई मेरो पति समक्ष पुर्याइदिनुहोस् भनिन्। भीष्मले त्यसै समयमा अम्बालाई पूर्ण प्रतिष्ठा आदर दिँदै राजा साल्वसँग पठाइदिए। बाँकी दुवैजनाको विवाह विचित्र वीर्यसँग भीष्मले गराइदिए। र सायद भाग्यलाई भीष्मको यो खुसी पनि राम्रो नलागेर होला, विवाहको केही समय पछाडि विचित्र वीर्यको अचानक मृत्यु भयो र उनको मृत्युले सारा राज्यमा चिन्ताको बादलले ढाक्न थाल्यो, किनकि विचित्र वीर्यको घरमा कोही पनि सन्तान थिएनन्। अब सबै समक्ष यो प्रश्न थियो कि यो देशको राजगद्दीको अधिकारी को हुन्छ भनेर। के अब शान्तनुको वंशको अन्त हुँदैछ? यो चिन्ता सबैको सामु थियो, जसले भित्रै खोक्रो बनाइरहेको थियो। तर यसको कुनै पनि उपाय कसैलाई सम्झना आइरहेको थिएन। केही समय त यसरी नै बित्यो। शान्तनुको वंशको गद्दी खाली भएको देखेर एक दिन सत्यवतीले दुखी भएर भीष्मजीसँग भनिन्, छोरा, हाम्रो जीवनमा अब के नै बाँकी छ र? हेर, तिम्रो बुबाको गद्दी खाली भएको छ। अब त तिमीले नै यसलाई सम्हाल्नुपर्छ। अब काशी नरेशकी 2 कन्यालाई तिमीले नै स्वीकार गरेर त्यसबाट सन्तान जन्माऊ, ताकि शान्तनुको वंशको कहिले पनि नाश नहोस्। आमा, हजुरलाई थाहा छ कि मैले हजुरको विवाह अगाडि यस्तो प्रतिज्ञा गरेको थिएँ कि सारा आयु म विवाह गर्दिनँ, राजगद्दीमा बस्दिनँ भनेर। म भीष्म हुँ। मैले सारा संसार बदलियोस् तर म आफ्नो प्रतिज्ञा भङ्ग गर्न सक्दिनँ आमा। भीष्मको दृढ निश्चय देखेर आमा सत्यवती चुप लागेर हिँडिन्। अब उनको आँखाको अगाडि अँध्यारो नै अँध्यारो थियो। चिन्ता, दुःख, उनी गरून् त अरू के? समय व्यतीत भइरहेको थियो। सत्यवतीको चिन्ता बढिरहेको। एक दिन सत्यवतीको भित्री महिमा जागे जस्तै भयो र उनले प्रतिज्ञा गरिन् कि म आफ्नो वंश बचाउनको लागि ठुलो भन्दा ठुलो त्याग पनि दिन अब तयार छु। हो, जुन गोप्य कुरा छ यतिका वर्षसम्म मैले आज आफूसम्म राखेँ, अब त्यो गोप्य कुरा अब बाहिर ल्याउनुपर्छ। यसरी मात्र उनको वंश बच्न सक्छ। यो मात्र एकमात्र मार्ग बाँकी रहेको छ। यही निर्णय लिएर सत्यवती भीष्मका समीप गइन्। आमा, हजुर यो समयमा किन, यो चिन्ताको अवस्थामा किन? के म हजुरसँग यो कष्टको कारण जान्न सक्छु? छोरा भीष्म, आज म यो निर्णय गरेर आएकी हुँ कि यस वंशलाई बचाउनका लागि त्यो गोप्य कुरा भनेर छाड्छु, जुन कुरा मैले संसारसँग लुकाएर राखेको थिएँ। आमा, भीष्मले भने, हजुर उसै पनि सत्यवती हुनुहुन्छ। यदि हजुर नै सत्य बोल्नुहुन्न भने को सत्य बोल्छ र? फेरि यो समयमा त हाम्रो पुरै वंश नष्ट हुँदैछ। यदि अब पनि हामी साहसले काम लिएनौँ भने हाम्रो विनाशलाई कसैले पनि रोक्न सक्दैन। आमा, छोरा भीष्म,
तिमी जस्तो छोरा त यो संसारमा सायद कतै जन्मिएका छैनन् होला। तिम्रो त्याग र तपले आज ममा पनि साहस उब्जाइदिएको छ। यसैले म आज तिमीसँग केही लुकाउँदिन छोरा। भन्नुहोस् न आमा, आज जे कुराको तपाईँको मनमा छ, जे कुरा तपाईँले लुकाउनु भएको छ, संसारलाई भन्नुभएको छैन, आज सबै भन्नुहोस्। जसलाई भनेर हजुरको मनको बोझ त हल्का हुन्छ र छोरा विवाहभन्दा अगाडिको कुरा हो। सत्यवती भन्छन्, जब म यमुना नदीमा आफ्ना पिता केवट राजको नाउँ चलाउने गर्दथेँ त्यस समयमा मेरो शरीरबाट माछाको दुर्गन्ध आउने गर्दथ्यो। एक दिन नाउँ पार गरेर जाने क्रममा पराशर मुनि त्यसमा बस्नु भएको थियो। त्यस समयमा नाउँ चलाउँथेँ र मुनिले त्यस समयमा मलाई पुत्र चाहनाको इच्छा राख्नुभयो। त्यही पनि अगाडि मुनि बसेका थिए। त्यस बेला उनीसँग के भन्न सक्थेँ र जे को डर थियो मलाई त्यही भयो। मुनि पराशरले आफ्ना भावनालाई बसमा राख्न सक्नु भएन। उहाँले मलाई आफ्नो अँगालोमा राखेर मसँग शारीरिक सम्बन्ध राख्नुभयो र उहाँले आफ्नो मनको आगो बुझाइसकेर भन्नुभयो, सुन, यतिखेर मेरो मनमा तिमीलाई देखेर जुन भावना आएको छ, यतिखेर जन्मिने पुत्र महान बलशाली विद्वान शास्त्रवेत्ता हुनेछ। त्रिलोकीमा उसको नामले विख्यात रहनेछ, जय जयकार हुनेछ। यस कारणले गर्दा पनि यो योगमा तिमीसँग आज मेरो शारीरिक सम्बन्ध भनेको छ। म मुनिको श्रापले कतै कतै मनमा डराएँ। सबै कुरा उहाँलाई अर्पण गर्न विवश भएँ र मेरो शरीरको दुर्गन्ध हट्यो। त्यस्तै स्थानमा सुगन्ध फैलिन थाल्यो र मेरो शरीर बदल्यो, जीवन पनि बदल्यो। ठिक 9 महिना भए पछाडि मैले एउटा पुत्रलाई जन्म दिएँ। यमुना नदीको बिचैमा उसको जन्म भएको थियो, द्वीपमा, टापुमा। त्यसैले उसलाई द्वैपायन नाम राखियो। त्यो मुनिको सन्ताप हुनाले महाज्ञानी विद्वान सिद्ध भए र जसले वेद पनि जान्यो, 4 भागमा बाँडेर आफ्नो नाम संसारमा प्रख्यात गर्यो, उसैको नाम हो वेद व्यास। उसमा यस्तो महाशक्ति छ हे भीष्म कि ऊ जे काम पनि पूरा गर्न सक्छ। यदि तिमी भन्छौ भने म उसलाई सम्झेर बोलाऊँ। उसले अन्तिममा भनेको छ, आमा, कुनै दिन अप्ठ्यारो पर्यो भने मेरो याद गर्नु है भनेर मलाई छोडेर गएका छन् आशीर्वाद लिएर। यदि तिमी भन्छौ भने म ऊ पुत्रलाई सम्झेर बोलाउँछु। हुनसक्छ कि हाम्रो सन्तानको इच्छा पूरा गर्न र हाम्रो वंशको विनाशलाई बचाउन त्यो समर्थ हुनेछ। आमा, यदि हजुरको चाहना छ भने यस्तो गर्न सक्नुहुन्छ। भीष्मले भने र आफ्नो वंशलाई बचाउनका लागि हरेक कार्य गर्न तयार छु। ठिक छ छोरा, म अहिले व्यास छोरालाई बोलाउने छु। त्यही समयमा सत्यवतीले आफ्नो छोरालाई मनैदेखि नै सम्झिन्। केही समयमै व्यासजी हावामा उड्दै आफ्नै आमाको अगाडि आएर हात जोडेर उभिएर प्रणाम गर्न थाल्नुभयो। आमा, हजुर कुन कष्टमा हुनुहुन्छ? जब आज आफ्नो छोरालाई सम्झिनुभयो, छोरा, यो तिम्रो भाइ भीष्म हो, जसले जीवनभर विवाह नगर्ने र राजगद्दीमा नबस्ने प्रतिज्ञा केवल मेरो सन्तानको लागि लिएका छन्। तर मेरो यो दुर्भाग्य हो कि मेरो दुवै छोराहरू युद्धमा मारिए र उनका दुवै युवा पत्नीहरू सन्तानबाट वञ्चित भए। यदि यस समयमा उनीहरू आमा भनेनन् भने हाम्रो सारा वंश नै समाप्त हुनेछ। छोरा, सत्यवतीले आफ्नो आँसुलाई सफा गर्दै आफ्ना छोरा व्यासजीसँग भनिन्, आमा, हजुर कति पनि चिन्ता नगर्नु, आफ्नो छोरामा विश्वास राख्नुहोस्, प्रभुको ध्यान गर्नुहोस्। म यिनीहरूलाई पुत्र अवश्य प्रदान गर्नेछु। आफ्नो वंशको नाश गर्न दिन्न आमा। आखिर म हजुरको र व्यासजीको लामो दारी, ठुला ठुला जुङ्गा, एउटा महान तपस्वी, ज्ञानी, बुद्धिमानी, त्यागी मानवको रूपमा उनको शरीरभित्र देवता लुकेको थियो। तर देवताको त्यो देवतालाई सबैले चिन्न त सक्दैनथे। हुन त व्यासजी आज ऋषि भएर पनि दरबारमा बस्नु भएको थियो आफ्नो स्वार्थले होइन, आमाको इच्छाले। र अम्बिका र अम्बालिका दुवै नै व्यासजीसँग रहन थाले सन्तान प्राप्तिको लागि। तर पनि व्यासजीको त्यो प्रेम मुग्ध र आफ्नो शरीरलाई देखेर, देवताको स्वरूप देखेर उनीहरूमा स्नेह भाव भने कहिले पनि प्रकट हुँदैन थियो। यसै कारणले गर्दा कहिलेकाहीँ उनीबाट पर हुनका लागि दुवैजना रहन्थे। पलङमा कहिले कहिले आफू जस्तै गर्दा दासीलाई सुताएर पनि हिँड्थिन्। अम्बिकालाई व्यासजीको त्यो शरीर अनि त्यो देवताको भावलाई पटक्कै मन पनि पर्दैन थियो। एकचोटि व्यासजी जब अम्बिकाको पलङमा पुगे, अम्बिकालाई त थाहा थियो कि अब आमा बन्नेवाली छे, तब उसलाई धारीवाला अथवा व्यासजीको त्यो स्वरूप देवतालाई देखेर दासीलाई सुताएकी छिन्। जसको परिणाम यस्तो भयो कि व्यासजीले अँध्यारोमा त्यस दासीलाई आफ्नी पत्नी सम्झेर आज माया र स्नेह हुँदाखेरि इतिहासमा यो दासी
प्रेम र स्पर्श महान तपस्वी ज्ञानी भगवानका अत्यन्त प्यारा भक्त विदुरजीको रूपमा प्रकट भए। इतिहास साक्षी छ, विदुर ज्ञानी भए, जो महात्मा माण्डव्य ऋषिको श्रापले धर्मराज नै विदुरजीको रूप धारण गरेर यस पृथ्वीमा आएका थिए। यता अम्बालिकाको पेटबाट पाण्डवले जन्म लिए। ऊ जन्मिँदैखेरि पिलियाका पहिला रोगी पनि थिए। उनको स्वरूपलाई देख्दाखेरि सन्तान जन्मिने बेलामा पत्नीहरूको भाव परिवर्तन हुँदा यता अम्बिकाको पेटबाट भने उनले सधैँ पनि स्नेह र प्रेममा रहँदा आँखा बन्द। अम्बालिकाबाट पाण्डवले जन्म लिए, अम्बिकाको पेटबाट धृतराष्ट्रको जन्म भयो भने दासीको गर्भबाट विदुरजीको जन्म भएको छ। आजको बसाइमा यति नै। महाभारतको कथा यहाँहरूलाई सार संक्षिप्त श्रवण गराउने क्रममा दोस्रो भागमा यिनै कथाहरू श्रवण गराएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यस महाभारतको कथा सुनेर साथ दिनुभएकोमा आजलाई म बिदा हुन्छु। फेरि भोलि बिहान महाभारतको कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई आज्ञा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।